एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा Steel FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। बजाङमा पहिरोले 7 घर पुरिए, 23 जना बेपत्ता। डडेलधुरामा 24 घण्टामै 220 मिलिलिटर वर्षा। कोरोना विरुद्धको पूर्ण खोप लगाएका 33 देशका यात्रुको लागि सीमा खुल्ला गर्ने अमेरिकाको निर्णय। यो सँगै गत वर्षको सुरुदेखि यात्रामा लगाइएको कठोर प्रतिबन्ध अन्त्य हुने। र नेपाली 23 वर्ष मुनिको फुटबल टोली ताजकिस्तान प्रस्थान। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। बजाङको थलरा गाउँपालिका 4 ढिखलामा हिजो सोमबार राति पहिरो जाँदा 23 जना बेपत्ता भएका छन्। गाउँभन्दा माथिको ढोक्दिना भन्ने ठाउँबाट पहिरो खस्दा 2 गाउँका स्थानीयवासी विस्थापित भएका छन् भने 7 घर पुरिएका छन्। बेपत्ता हुनेमा गनगने सार्कीका एकै घरका 18 जना र नरे पार्कीका घरका 5 जना रहेका छन्। गगने सार्कीका रोजगारीको लागि भारत हुनुहुन्छ। उहाँका माइला छोरा काले सार्की मात्र सकुशल हुनुहुन्छ। तल्लो ढिखला र माथिल्लो ढिखला गाउँका स्थानीयवासी विस्थापित भई त्रिभुवन मावि महेन्द्रधारामा बसेका छन्। गाउँ पहिरोको जोखिममा परेपछि 100 भन्दा बढी परिवार विस्थापित भई आफन्त र नजिकैको विद्यालयमा बसिरहेको शान्ति मावि पारा काट्नेका शिक्षक मदन बहादुर साउदले बताउनु भएको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा सञ्चार सेवा बन्द हुँदा थप विवरणको लागि सम्पर्क हुन पनि सकेका छैनन्। बाढीले सडक बन्द भएको र नेटवर्क नहुँदा समयमै खबर नपाएको उद्धारमा समस्या भइरहेको स्थानीयवासीले बताएका छन्। उनीहरूले पहिरोमा परेर बेपत्ता भएको भन्ने खबर आएको, तर लगातारको वर्षाले बाटो बन्द भएकोले घटनास्थलसम्म जान नसकिएको बताएका छन्। यस्तै कञ्चनपुरमा महाकाली नदीमा फसेका 5 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। जिल्लाको भीमदत्त नगरपालिका 9 खल्ला मसेटीमा महाकालीको बाढीमा सोमबार रातिदेखि फसेका 5 जनाको मङ्गलबार साँझ नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको प्रहरीले जनाएको छ। यसैबीच अहिले प्रदेश 1 र सुदूरपश्चिमका केही ठाउँमा ठुलो पानी परिरहेको छ। मङ्गलबार बिहानसम्म सुदूरपश्चिममा ठुलो पानी परिरहेको, आज बिहानदेखि प्रदेश 1 मा पनि ठुलो पानी परेको छ। प्रदेश 1 मा भोलि बुधबारसम्म नै ठुलो पानी पर्नेछ भने सुदूरपश्चिममा भोलिदेखि केही कम हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद सजिना साकेले जानकारी दिनुभएको छ। सुदूरपश्चिममा निकै ठुला बाढी आएको र यो क्रम अझै बन्न सक्ने मौसमविदको अनुमान छ। यस्तै अहिले गण्डकी, बागमती र प्रदेश 2 मा पनि पानी पर्न सुरु भएको छ। यी प्रदेशका केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना रहेको र अरू ठाउँमा मध्यम वर्षा हुने मौसमविद साकेको भनाइ छ। काठमाडौँ उपत्यकामा पनि आज राति ठुलो पानी पर्ने सम्भावना छ। प्रधानमन्त्री शेरबहादुर देउवाले देशका विभिन्न क्षेत्रमा भारी वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट प्रभावित भएकाको तत्काल उद्धार र राहतको व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। मङ्गलबार बिहान प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खानलाई यो निर्देशन दिनुभएको हो। त्यसपछि गृहमन्त्री खानले विपद जोखिम कम गर्न र विपदजन्य घटनाबाट मानिसको ज्यानको सुरक्षा गर्न मादक हतका निकायलाई निर्देशन दिनुभएको छ। उद्धार तथा राहत कार्यमा कुनै कमी हुन नदिई काम गर्न सबै सुरक्षा निकाय र स्थानीय प्रशासनलाई
निर्देशन दिनुभएको छ। गृहमन्त्रीको निर्देशनसहित राहत तथा उद्धार कार्यको लागि मन्त्रालयबाट पूर्ण सहयोग रहने आश्वासन आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभएको छ। सुरक्षा निकाय र प्रभावित जिल्लाका सम्बन्ध स्थानीय प्रशासनहरू विपद व्यवस्थापन कार्यमा जुटेका छन्। विभिन्न जिल्लामा मानिसहरू फँसेको क्षेत्रबाट हेलिकप्टर मार्फत उद्धारको लागि अनुरोध आएको र त्यही मागअनुसार आवश्यक प्रक्रिया अघि बढाएको प्राधिकरणका प्रमुख पोखरेलले जानकारी दिनुभएको छ। सेती, महाकाली, कर्णाली, पश्चिम राप्ती लगायत ठुला र तिनका सहायक नदीमा बाढी आएको छ। नेकपा एमालेको विधान महाधिवेशनबाट पारित संशोधित विधान सार्वजनिक गरेको छ। एमालेको विधान 2049लाई गत असोज 15 देखि 17 गतेसम्म ललितपुरको गोदावरीमा भएको विधान महाधिवेशनबाट संशोधन सहित पारित भएअनुसार केही परिमार्जन गरेर प्रकाशन गरिएको हो। 2071मा भएको 9 महाधिवेशनबाट पारित धेरै व्यवस्थाहरू यस विधानमा संशोधन गरिएको छ। पहिलो विधान महाधिवेशनमा प्रस्ताव प्राप्त सुझावका आधारमा केही प्रावधानहरू पनि हेरफेर गरिएको एमाले स्रोतले जनाएको छ। एमालेको विधान अनुसार अब केन्द्रमा 1 अध्यक्ष, वरिष्ठ उपाध्यक्ष सहित 5 उपाध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव र 7 सचिव हुनेछन्। यसैगरी केन्द्रीय कमिटी 225 सदस्यीय हुनेछ। राष्ट्रिय महाधिवेशन केन्द्रीय कमिटी, राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषद एमालेका केन्द्रीय निकायको रूपमा हुनेछन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको कार्यतालिका संशोधन गरेको छ। आज बसेको स्थायी कमिटीको बैठकले पार्टी सदस्यता नवीकरण, पालिका सम्मेलन, प्रदेश सम्मेलन लगायतको मिति संशोधन गरेको हो। पार्टी कार्यालय पेरिस डाँडामा बिहान पत्रकारहरूलाई दिएको जानकारी अनुसार पार्टी सदस्यता नवीकरणको म्याद कार्तिक 25 गतेसम्म थप गरिएको छ। टोल सम्मेलन कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मक्सिर 4 गतेसम्म, पालिका सम्मेलन 11 गतेसम्म र प्रदेश सम्मेलन मक्सिर 25 गतेसम्म म्याद थप गरिएको छ। माओवादी केन्द्रले 149 जनाको केन्द्रीय सल्लाहकार समिति गठन पनि गरेको छ। माओवादी केन्द्रले 149 जनाको केन्द्रीय सल्लाहकार समिति र 79 सदस्य ज्येष्ठ कम्युनिस्ट मञ्च गठन गरेको छ। यसैगरी निर्वाचन आयोग, लेखा आयोग र अनुशासन आयोग 25-25 सदस्य गठन गरेको छ। निर्वाचन आयोग विष्णु पुकार श्रेष्ठको अध्यक्षतामा, लेखा आयोग पेशल कुमार पोखरेलको अध्यक्षतामा र अनुशासन आयोग टङ्क राईको अध्यक्षतामा बनाइएको छ। भूगोलभन्दा बाहिर काम गर्नेहरूको विशेष समिति 175 सदस्य गठन गरिएको प्रवक्ता महराले जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री नारायण खड्का र चिनिया विदेश मन्त्री वाङ बीच टेलिफोन संवाद भएको छ। मङ्गलबार भएको कुराकानीको क्रममा चिनिया विदेश मन्त्रीले थप 20 लाख डोज खोप अनुदान दिने घोषणा गरेको मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। यीले परराष्ट्र मन्त्री खड्कालाई चीन भ्रमणको निम्तो समेत दिनुभएको छ। मन्त्रालयका अनुसार टेलिफोन कुराकानीमा खड्का र यी बीच द्विपक्षीय सम्बन्ध, कोभिड-19 विरुद्धको खोपमा सहकार्य, व्यापार र विकासमा समन्वय र सीमा व्यवस्थापनका विषयमा छलफल भएको थियो। कुराकानीका क्रममा तातोपानी र रसुवागढी नाकाबाट थप कन्टेनर ल्याउन दिने विषयमा पनि छलफल भएको बताइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1096 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9916 PCR परीक्षण गर्दा 957 जना र 1776 जनाको एन्टिजेन परीक्षण गर्दा 139 गरी 1096 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ भने 1004 जना निको भएका छन्। मङ्गलबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको संख्या यो सँगै नेपालमा
हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 11,815 जना रहेको छ, जसमध्ये 10,866 जना होम आइसोलेसनमा रहेका छन् भने 949 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 267 जना आइसियु र 86 जना भेन्टिलेटरमा उपचार छन्। यस्तै 10 वर्ष मुनिका 24 बालबालिकामा कोरोना सङ्क्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 41 जना कोरोना सङ्क्रमित थपिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। बजाङमा पहिरोले 7 घर पुरिए, 23 जना बेपत्ता। डडेलधुरामा 24 घण्टामै 220 मिलिलिटर वर्षा। नेकपा एमालेको विधान महाधिवेशनबाट पारित संशोधित विधान, सार्वजनिक केन्द्रीय कमिटी 225 सदस्यीय हुने। कोरोना विरुद्धको पूर्ण खोप लगाएका 33 देशका यात्रुको लागि सीमा खुला गर्ने अमेरिकाको निर्णय। यो सँगै गत वर्षको सुरुदेखि यात्रामा लगाइएको कठोर प्रतिबन्ध अन्त्य हुने। र नेपाली 23 वर्ष मुनिको फुटबल टोली ताजिकिस्तान प्रस्थान। रङडको भित्तामा के टाँसेराको? कहाँ हुनु? त्यही रङडको घरमा। अरे वाह, बजारको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड। तिम्रो फोनमा डेटा छैन हो? छैन। अब आफ्नै मोबाइलमा आफ्नै आवश्यकता अनुसारको गजबको डेली जिबी प्याक लिई ढुक्कसँग डेटा चलाउनुहोस्। आजै एनसेलको एप वा वेबसाइटमा गई वा *17123# डायल गरी खरिद गर्नुहोस्। केन्ट वाटर प्युरिफायरले पिउने पानीलाई 100% शुद्ध बनाउँदछ। यसको पुरस्कृत अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधुनिक र उत्कृष्ट शुद्धिकरण प्रक्रियाले पानीबाट हानिकारक कीटाणुहरू नष्ट गर्दछ र शरीरलाई आवश्यक मिनरल प्रदान गरी तपाईँ र तपाईको परिवारलाई स्वस्थ राख्दछ। शुद्ध, स्वच्छ र स्वस्थ पानीको लागि मात्र केन्ट आरो वाटर प्युरिफायर आकर्षक मोडलहरूमा उपलब्ध छ। 2078 को दशैं तिहार तथा छठको पावन अवसरमा हरेक केन्ट आरो वाटर प्युरिफायरको खरिदमा पाउनुहोस् सिजी चपर सित्तैमा। आधिकारिक विक्रेता चौधरी ग्रुप। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा पछिल्लो 24 घण्टामा 28 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनका अनुसार आज 566 वटा नमुना परीक्षण गर्दा 28 जनामा सङ्क्रमण देखिएको हो। 518 जनाको PCR परीक्षण गरिएको थियो भने 48 जनाको एन्टिजेन परीक्षण गरिएको थियो, जसमध्ये PCR मा 17 र एन्टिजेनमा 11 जनामा कोभिड-19 पोजिटिभ देखिएको
कार्यालयले जानकारी दिएको छ। थपिएका सङ्क्रमित मध्ये भरतपुर महानगरपालिकामा सबैभन्दा बढी 24 जना रहेका छन्। त्यस्तै खैरहनी, माडी, रत्नगर र राप्ती नगरपालिकामा समान 1-1 जनामा पुष्टि भएको छ। कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकामा कोरोना सङ्क्रमण देखिएको छैन। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से मङ्गलबार पनि उच्च अङ्कले घटेको छ। हिजो झन्डै 70 अङ्कले घटेको नेप्से आज 77.33 अङ्कले घटेर 2510.73 बिन्दुमा झरेको छ। आज केही बेर नेप्से 100 अङ्कभन्दा धेरैले घटेर 2500 बिन्दुभन्दा तल झरे पनि बन्द हुने बेलामा 2500 बिन्दुभन्दा माथि पुगेर रोकिएको हो। आज सबै समूहको सेयर घटेकोमा जलविद्युत विकास बैंक, बिमा उत्पादन र माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले घटेको छ। आज 221 कम्पनीको सेयर कारोबार भएकोमा 211वटा कम्पनीको सेयर घटेको छ। नेपाल हाइड्रो डेभलपर्स र नेसनल हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्र बजार रातामै भए पनि माहुली सामुदायिक र मानुषी लघुवित्त कम्पनीको सेयर 4% भन्दा धेरैले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आगामी नोभेम्बर 8 देखि कोरोना विरुद्धको पूर्ण खोप लगाएका 33 देशका यात्रुको लागि सीमा खुला गर्ने निर्णय गरेको छ। अमेरिकाले आफ्नो देशमा यात्रा गर्ने हरेक यात्रुले यात्राको समयभन्दा अगाडि 72 घण्टाभित्र कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने नियम लागू गरेको छ। नयाँ नियमअनुसार अमेरिकाले 26 युरोपेली देशको ब्राजिल, बेलायत, चीन, भारत, इरान, आयरल्यान्ड र दक्षिण अफ्रिकालाई यो नियम लागू हुने जनाएको छ। यो सँगै गत वर्षको सुरुदेखि यात्रामा लगाइएको कठोर प्रतिबन्ध अन्त्य हुनेछ। यो नीति सार्वजनिक स्वास्थ्य कठोर अनि सुसङ्गत नीतिद्वारा निर्देशित भएको व्हाइट हाउसले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। 23 वर्ष मुनिको एसियन कप छनौटको लागि नेपाली टोली ताजिकिस्तान प्रस्थान गरेको छ। अखिल नेपाल फुटबल सङ्घ नेपाली टोली आज त्यसतर्फ प्रस्थान गरेको जनाएको छ। छनौटको लागि मुख्य प्रशिक्षक बालगोपाल महर्जनले आइतबार 23 सदस्यीय नेपाली टोलीको घोषणा गर्नुभएको थियो। छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेको छन्। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग आउँदो 8 गते अर्थात् अक्टोबर 25 मा खेल्नेछ। यस्तै दोस्रो खेलमा ताजिकिस्तानसँग आउँदो 11 अर्थात् अक्टोबर 28 र अन्तिम खेल लेबनानसँग आउँदो 14 गते अर्थात् अक्टोबर 31 मा खेल्नेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टिल FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। बजाङमा पहिरोले 7 घर पुरिए, 23 जना बेपत्ता। डडेलधुरामा 24 घण्टामै 220 मिलिलिटर वर्षा। नेकपा एमालेको विधान महाधिवेशनबाट पारित संशोधित विधान सार्वजनिक केन्द्रीय कमिटी 225 सदस्यीय हुने। कोरोना विरुद्धको पूर्ण खोप लगाएका 33 देशका यात्रुको लागि सीमा खुला गर्ने अमेरिकाको निर्णय। यो सँगै गत वर्षको सुरुदेखि यात्रामा लगाइएको कठोर प्रतिबन्ध अन्त्य हुने। र नेपाली 23 वर्ष मुनिको फुटबल टोली ताजिकिस्तान प्रस्थान। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु।
नमस्कार।